नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। मनसुन सक्रिय भएसँगै देशका धेरै ठाउँमा वर्षा हुने क्रम जारी। सुदूरपश्चिम प्रदेशको धनगढी सहित कैलालीका अधिकांश भागका बस्ती जलमग्न। लुम्बिनी सरकारले मृगौला क्यान्सर र मुटु रोगका बिरामीलाई 2 लाख सहयोग गर्ने। कोभिड-19 विरुद्धको खोप वितरण पनि प्राथमिकतामा। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक। कोरोनाबाट असर परेको व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्य। अफगानिस्तानमा तालिबानको प्रभाव बढ्दै दोस्रो ठूलो सहर कान्दाहारमा पनि कब्जा। र इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन आजदेखि सुरु हुँदै उद्घाटन खेलमा लन्डन क्लब आर्सेनलले नवप्रवेश ब्रेन्टफोर्डसँग खेल्ने। समाचार अब विस्तारमा। मनसुन सक्रिय हुँदा वर्षा भइरहेको छ, जसले गर्दा कतै डुबानको समस्या भएको छ भने कतै पहिरोले अवरुद्ध भएका सडक खोल्ने काम पनि भइरहेका छन्। लुम्बिनी सरकारका प्राथमिकता के छन्? कोरोना संक्रमण दर बढिरहेको छ, रोकथामका लागि कस्तो सुझाव दिन्छन् त डोटेका नागरिक? यी लगायतका समाचार आज हामीसँग रहनेछन्। तर आज शुक्रबार। सुरु गरौँ न्युज 10बाट। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाले एकल महिला तथा पुरुषहरूलाई भत्ता कार्यक्रम अघि बढाएको छ। यो कार्यक्रम अघि बढेपछि नगरवासी खुसी भएका छन्। चालु आर्थिक वर्षदेखि सुरु गरेको यो कार्यक्रमबाट करिब 300 महिला तथा पुरुषहरू लाभान्वित हुने नगरपालिकाले अनुमान गरेको छ। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाले एकल महिला तथा पुरुषहरूलाई भत्ता वितरण गर्ने भएको छ। नगरपालिकाभित्र रहेका विवाहित वा अविवाहित 35 वर्ष उमेर पुगेका एकल महिला तथा पुरुषहरूलाई चालु आर्थिक वर्षदेखि मासिक 1000 का दरले भत्ता दिने गरी बजेट विनियोजन गरेको छ। यस नगरपालिकाभित्र रहेका 35 वर्ष उमेर पुगेका विवाहित वा अविवाहित एकल महिला र त्यसै गरी 45 वर्ष उमेर पुरा भएका विवाहित वा अविवाहित एकल पुरुष गरी करिब 300 जनालाई चौमासिक रूपमा भुक्तानी गर्ने गरी मासिक 1000 भत्ताको व्यवस्था गरेको छ। र यो रकम धेरै सामान्य भए पनि हामीले आशा गरेका छौँ लाभग्राहीलाई यसले केही हौसला प्रदान गर्नेछ र आगामी वर्षदेखि यसलाई निरन्तर रूपमा वृद्धि गर्दै लैजाने हामीहरूले निर्णय गरेका छौँ। भौगोलिक बनावटले नेपालकै सबैभन्दा ठूलो यो नगरपालिकामा 14वटा वडाहरू रहेका छन्। कपिलवस्तु, रूपन्देही, दाङ, प्युठानसँग सिमाना जोडिएको यो नगरपालिकामा स्थानीय सरकार आएसँगै विकासले तीव्रता लिँदै गएको छ। नेपाल सरकारले अपाङ्गता भएका पुरुष तथा महिलाहरूलाई वर्गीकरण गरी प र ख वर्गलाई मात्रै मासिक भत्ता दिँदै गरेको सङ्घारमा यो नगरपालिकाले चालु आर्थिक वर्षदेखि ग वर्गका अपाङ्गता भएकाहरूलाई समेत भत्ता दिने निर्णयसहित बजेट विनियोजन गरेको छ। ग वर्गका अपाङ्गहरूलाई पनि मासिक 1000 का हिसाबले भत्ता दिने निर्णय गरेका छौँ। यी कार्यक्रमहरूबाट नगरपालिकामा रहेका करिब 300 विवाहित वा अविवाहित एकल महिला तथा पुरुषहरू र अनुमानित 200 ग वर्गका अपाङ्गताहरूलाई लाभान्वित पुर्याउने जानकारी मिलेको छ। मुक्तिनाथ भुषाल, एनटीभी कोहलपुर, लुम्बिनी प्रदेश, अर्घाखाँची। अहिले देशका धेरै ठाउँमा पानी परिरहेको छ। मनसुन सक्रिय भएकाले आज धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान कार्यालयले जनाएको छ। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिकै रहेकाले अहिले तराईका प्राय सबैजसो क्षेत्रमा पानी परिरहेको हो। अबको 2-4 दिन नै देशका धेरै ठाउँमा पानी पर्ने मौसमविदले जनाएका छन्। विगत 2 दिनदेखि भइरहेको वर्षाले सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी सहित कैलालीका अधिकांश भागका बस्ती जलमग्न भएका छन्। कैलालीको भसनी, जानकीनगर, धनसिंहपुर, नारायणपुर, लालपोछी, पथरैया लगायतका होस्टो भूभागका बस्ती मोहना, कान्द्रा, कान्जा, खुटिया लगायतका नदीमा आउने बाढीका कारण वर्षेनी डुबानमा पर्ने गरेका छन्। यस्तै निरन्तरको वर्षाका कारण पहिरो खस्दा अवरुद्ध भएको सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्ड एकतर्फी सञ्चालन भएको छ। वर्षा जारी रहे जति बेला पनि पहिरो खस्न सक्ने हुँदा सावधानी अपनाएर यात्रा गर्न प्रहरीले जनाएको छ।
उक्त राजमार्गको आधा दर्जन बढी स्थानमा पहिरो खस्ने जोखिम कायमै रहेको छ। यो वर्षमा मात्रै पहिरोका कारण राजमार्गमा 4 जनाको मृत्यु भइसकेको छ। लुम्बिनी प्रदेश सरकारले मृगौला, क्यान्सर र मुटु रोगका बिरामीलाई 2 लाख रुपियाँ दिने निर्णय गरेको छ। मन्त्री परिषदको पहिलो बैठकले पहिलो प्राथमिकता कोभिड-19 विरुद्धको खोप वितरण प्रणालीलाई प्रभावकारी बनाई नागरिकलाई खोपको सहज उपलब्धताका लागि विशेष व्यवस्था गर्ने लगायतका निर्णय समेत गरेको हो। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी मुख्यमन्त्री नियुक्ति भएपछि बसेको लुम्बिनी प्रदेश मन्त्री परिषदको बैठकले कोरोनाका बिरामीको उद्धार गर्न हटलाइन र एम्बुलेन्सको व्यवस्था गर्ने र त्यस्तो खर्च प्रदेश सरकारले बेहोर्ने निर्णय गरेको छ। मन्त्री परिषदको पहिलो क्याबिनेट बैठकबाट भएका निर्णयहरू 1 नम्बरमा प्रदेश नम्बर 5 प्रदेश सरकार कार्य सम्पादन पहिलो संशोधन नियमावली 2078लाई स्वीकृति गर्ने निर्णय गरिएको छ। नियमावलीमा भएको प्रदेश 5 को स्थानमा लुम्बिनी प्रदेश कायम गरिएको छ। कोभिड-19 का बिरामीको तत्काल उद्धार गर्न हटलाइन र सवारी साधन एम्बुलेन्सको व्यवस्था गर्ने र सोको खर्च प्रदेश सरकारले बेहोर्ने। कोरोना प्रभावित क्षेत्रमा घुम्ती शिविर मार्फत एन्टिजेन टेस्टको व्यवस्था गरी कोभिड प्रभावितको उपचार र उद्धार गर्ने। त्यस्तै कोरोना प्रभावित क्षेत्रको स्वास्थ्य शिविर मार्फत एन्टिजेन परीक्षणको व्यवस्था गरी कोभिड प्रभावितको उपचार र उद्धार गर्ने निर्णय गरेको छ। बैठकले क्यान्सर र मृगौला परिवर्तन र मुटुको भल फेर्नुपर्ने बिरामीहरूलाई उपचारका लागि थप 2 लाख रुपियाँ दिने निर्णय पनि गरेको छ। यसअघि 1 लाख रुपियाँ पाइरहेकोमा थप 2 लाख रुपियाँ उपचार खर्च दिने निर्णय भएको सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री कृष्णध्वज खड्काले जानकारी दिनुभयो। 7 नम्बरमा क्यान्सर, किडनी परिवर्तन र मुटुको भल फेर्नुपर्ने बिरामीहरूलाई उपचारका लागि हाल पाइरहेको सुविधाका अतिरिक्त प्रदेश सरकारको तर्फबाट थप 2 लाखका दरले उपलब्ध गराउने। प्रदेश सरकारले कार्य सम्पादन पहिलो संशोधन नियमावली 2065 पनि स्वीकृत गरेको छ। त्यस्तै प्रदेश सरकारको प्रवक्तामा आर्थिक मामिला तथा योजना मन्त्री कृष्णध्वज खड्कालाई तोक्ने निर्णय गरेको छ। मुख्यमन्त्रीको प्रमुख सल्लाहकारमा दाङका अमरबहादुर गाङ्गीलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यसै गरी मातृ मृत्युदर कम गर्न लुम्बिनी प्रदेशका स्थानीय तहहरूको भागको आधारमा एक-एकवटा पोर्टेबल अल्ट्रासाउन्ड मेसिन सहित तालिम प्राप्त नर्सको उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ। सरकारको प्रवक्तामा मान्य आर्थिक मामिला तथा योजना मन्त्री कृष्णध्वज खड्कालाई तोक्ने निर्णय गरियो। 6 नम्बरमा मान्य मुख्यमन्त्रीको प्रमुख राजनैतिक सल्लाहकारमा श्री अमरबहादुर डाङ्गीलाई नियुक्त गर्ने। मृत्यु दर कम गर्न लुम्बिनी प्रदेशका स्थानीय तहको मागको आधारमा एक-एकवटा पोर्टेबल अल्ट्रासाउन्ड मेसिन सहित तालिम प्राप्त नर्सको व्यवस्था गर्ने। संविधानको धारा 168 को 2 अनुसार 4 दलीय गठबन्धनको समर्थनमा मुख्यमन्त्री बन्नुभएका केसीले हिजो प्रदेश प्रमुख अमित शेरचनबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले लोकतान्त्रिक विधि र प्रक्रियालाई सुव्यवस्थित गर्ने आफ्नो पहिलो काम हुने बताउनु भएको छ। संविधान र लोकतन्त्र संहिताको रक्षा गर्दै सुशासनको प्रत्याभूति सहित प्रदेश संरचनालाई बलियो र व्यवस्थित बनाउने उहाँको भनाइरहेको छ। सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री केसीले प्रदेशका जनताले गरेका अपेक्षा अनुसार परिणाममुखी काम गर्ने बताउनुभयो। मुख्यमन्त्री केसीले अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेट संशोधन गरिने बताउनु भएको छ। किनकि हामीले प्रादेशिक संरचनाको पहिलो स्थापना समय भएकोले विधि प्रक्रियालाई पहिला व्यवस्थापन गर्ने, दोस्रो चाहिँ संरचनागत रूपले प्रदेशको संरचनालाई बलियो र व्यवस्थित गर्ने, नेपालको संविधानले जे कुराको आकलन गरेको छ, हाम्रो साझा नीति तथा कार्यक्रम गठबन्धन सरकारको केन्द्रीय नीति सार्वजनिक भइसकेको छ। यो भनेको बजेट र नीति कार्यक्रम संशोधन स्वाभाविक हुने भन्दै उहाँले त्यसलाई अन्यथा लिन नहुने बताउनु भएको छ। संविधानको सर्वोच्चतालाई अवहेलना गरेर अध्यादेशबाट ल्याइएको बजेटमा गलत मनसाय देखेको उहाँको भनाइरहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर। प्रत्येक गाउँ प्रत्येक सहर। के निकट के विकट। हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा। प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 3915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 11708 जनामा गरिएको आरटी-पीसीआर परीक्षणमा 2763 र 6874 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1052 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2118 जना कोरोना संक्रमित निको भएका छन् भने संक्रमणका कारण 27 जनाको मृत्यु भएको छ। यो सँगै 10,239 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म 93.4% संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 3,67,341 जनाले खोप लगाएका छन्। नेपालमा अहिले 38,798 जना सक्रिय संक्रमित रहेका छन्, जसमा 736 जना सघन कक्षमा र 185 जना भेन्टिलेटरमा रहेर उपचार गराइरहनु भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ। कोरोना संक्रमणको तेस्रो लहरलाई मध्यनजर गरी कोरोना रोकथाम र न्यूनीकरण गर्न के कस्ता क्रियाकलाप गर्दा राम्रो हुन्छ भनेर आज हामीले डोटीका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। जताततै अहिले हामी हेऱ्यौँ भने बाटोमा मास्क फालेको देखिन्छ। यसले अर्को संक्रमण निम्त्याउन सक्छ, अर्को चाहिँ खतरा निम्त्याउन सक्छ भन्ने पनि लागिरहेको छ। यसलाई पनि हामीले सँगसँगै मास्क लगाउनुहोस् तर यसलाई डिस्पोज पनि राम्रोसँग सही तरिकाले गर्नुहोस् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यसकारण नलेज छ तर उसको एटिच्युड र प्र्याक्टिस चाहिँ भएन कि हाम्रो। त्यसैले यो सबैले हामीले प्र्याक्टिसमा ल्याउनुपर्छ र यसबाट अब हामीले खोप यो डोटी जिल्लामा झन्डै 41,000 मान्छेहरूले यो कोरोनाको विरुद्धको खोप लगाइसकेको अवस्था छ। डोटीका सम्पूर्ण नागरिकहरूलाई लाग्नका लागि पनि म यहाँबाट अनुरोध गर्दछु। यसको व्यापक रूपमा प्रचार, जस्तै 3वटा कुराहरू छ होइन, सामाजिक दूरीका कुराहरू, मास्कका कुराहरू, पटक पटक हात धुने, आफ्ना घर आँगनहरू सरसफाइ राख्ने कुराहरूलाई चाहिँ हाम्रा मिडियाका साथीहरूले पनि हरेक पेजमा, हरेक दिनका हरेक न्युजमा र हरेक पेजमा र हरेकका मुख आकारमा चाहिँ एउटा शब्दका जस्तै हामी बिहान उठ्दाखेरि भनौँ नमस्कार गर्छौँ, ओम भन्छौँ, त्यसै भने जसरी हामीले पनि आफ्नो जीवनलाई बचाउन र अर्काको जीवनलाई बचाउनका लागि यिनी 3वटा कुराहरूलाई चाहिँ हामीले अब कुनै हातमा पनि बिर्सिनु हुँदैन। विगतमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने, मास्क वितरण गर्ने, एवारनेस प्रोग्रामहरू चलाइरहेको छ। सम्बन्धित मान्छेहरू, सम्बन्धित व्यक्तिहरू नै सचेत भयो भने यो लाउनै पर्छ, यो नलाइकन यसको समाधान छैन, योबाट बाँच्न सकिँदैन भने जबसम्म एवर हुँदैन, चेतना आउँदैन, तबसम्म अब हामीले पनि आफ्नो तरिकाले यो मास्क वितरण गर्ने काम गरिरहेको छौँ। मास्क लगाइदिनुहोस् आग्रह गरिरहेको छौँ। भारतीय सीमा सुरक्षा बल एसएसबीले महाकालीमा लगाइएका तुइन हटाइदिएपछि दार्चुलाको बेकर क्षेत्र ब्यासका बासिन्दाले शास्ति भोग्नु परेको छ। तुइन बन्द हुँदा ब्यास गाउँपालिका 2 मालगाउँका खाद्य सङ्कट थपिएको हो। साउन 15 गते ब्यास गाउँपालिका 2 का 33 वर्षीय जयसिंह धामी महाकाली नदी तर्दै गर्दा एसएसबीले तुइन फुकालेको कारण नदीमा खसेर बेपत्ता हुनुभएको थियो। बेपत्ता धामीको शव अहिलेसम्म फेला परेको छैन। भारतले शव खोज्न महाकाली
महाकालीमा ड्रोन क्यामेराको प्रयोग गर्न सहमति नदिएपछि नेपालतर्फको भूभागमा मात्रै ड्रोन प्रयोग गरिएको छ। घटनाका प्रत्यक्षदर्शीहरूले एसएसबीले तुइन फुकालेको कारण जयसिंहको ज्यान गएको बयान दिएपछि भारतीय पक्षले महाकालीको अरू ठाउँमा लगाइएका तुइन पनि हटाइदिएको छ। मालगाउँमा बजार नहुँदा स्थानीय नागरिकलाई दैनिक उपभोग्य वस्तुको जोह गर्न भारतीय बजारकै भर पर्नुपर्ने बाध्यता रहेको छ। प्रस्तावित गेटा मेडिकल कलेजलाई सुदूरपश्चिमाञ्चल विश्वविद्यालय मार्फत ल्याउन कञ्चनपुरका 7 विद्यार्थी संगठनले माग गरेका छन्। कलेजलाई विश्वविद्यालय मार्फत ल्याएर आगामी वर्षदेखि पठन पाठन सञ्चालन गर्न संगठनमा आबद्ध विद्यार्थीले माग गरेका हुन्। उनीहरूले प्रस्तावित मेडिकल कलेजलाई तत्काल सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत ल्याएर शैक्षिक कार्यक्रम सञ्चालनको नमुना तयार गरी आगामी वर्षदेखि प्रारम्भिक चरणको अध्ययन सञ्चालन गर्न माग गरेका हुन्। विश्वविद्यालय विक्रम सम्वत 2066 घोषणा गरिएको थियो। विद्यार्थीले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई शैक्षिक कार्यक्रम सञ्चालनको नमुना तयार गरी आगामी वर्षदेखि प्रारम्भिक चरणको पठन पाठन सञ्चालन गर्न माग गर्दै मागपत्र समेत बुझाएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुमा माइती नेपाल र सम्मान परियोजनाको आयोजनामा मानव बेचबिखन विरुद्ध कसरी काम गर्ने भन्ने विषयमा छलफल गरिएको छ। मानव बेचबिखन तथा ओसार पसार, महिला तथा बालबालिकामाथि हुने यौन तथा श्रम शोषणलाई न्यूनीकरण गर्नुपर्ने छलफलको निष्कर्ष रहेको छ। र सम्मान परियोजनाको आयोजनामा मानव बेचबिखन सम्बन्धी छलफल कार्यक्रम गरिएको छ। मानव बेचबिखन तथा ओसार पसार, महिला तथा बालबालिकाहरूमाथि हुने यौन तथा श्रम शोषण, निकृष्ट प्रकारका बाल श्रम, व्यक्तिमाथि हुने दासता र दासतत्वको व्यवहार विरुद्ध मानव अधिकार, महिला अधिकार र बाल अधिकारलाई सुनिश्चित गर्ने अन्तर्राष्ट्रिय र सार्क स्तरका महासन्धि, अनुबन्ध र तिनका इच्छाधीन आलेखहरूलाई नेपाल सरकारले अनुमोदन गरिसकेको सन्दर्भमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण प्रति प्रतिबद्धता र जिम्मेवारी लिने उद्देश्यले छलफल कार्यक्रम गरिएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी एवं मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण समितिका अध्यक्ष चक्रपाणी पाण्डेले मानव बेचबिखन विश्वव्यापी रूपमा फैलिएको सामाजिक अपराध भएको जनाउँदै जिल्लाका सबै पालिकाले यस सम्बन्धी नीति बनाएर काम गर्नुपर्ने बताउनु भएको छ। कुन संस्थाले अरू बाँकी 7वटा पालिकामा सहयोग गर्नुहुन्छ, उसले आफ्नो एक्टिभिटिज के गर्न सक्नुहुन्छ, जिल्लाभित्र कहाँ एक्टिभिटिज गर्न सक्नुहुन्छ, यहाँहरूकै कार्यक्रममा भएकै एक्टिभिटिज हुनसक्छ। तर त्यो के हुनु पर्यो नि, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको लागि मात्रै, लङ्गी हिंसा नै हुन सक्ला। त्यो अघि भन्यो जुन अगाडिको प्रेजेन्टेसनमा परेका विषयवस्तु हो, तर अन्य विषयवस्तुहरू यहाँ समेट्न भएन। नेपाल सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नियमावली 2065 को कार्यान्वयनको माध्यमबाट यो समस्या समाधानका लागि नेपाल क्रियाशील रहेको कार्यक्रममा बताइएको थियो। कार्यक्रममा जिल्ला सरकारी वकिल कार्यालय कपिलवस्तुका सहायक जिल्ला न्याय अधिवक्ता दामोदर गौतम, जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक दान बहादुर कार्की, विनर इन्टरनेशनलका संयोजक लालबाबु कुशवाहाले मानव बेचबिखन नियन्त्रण सम्बन्धी छुट्टा छुट्टै प्रस्तुति गर्नु भएको थियो। माइती नेपालका संयोजक माया छेत्रीको साझीकरणमा भएको कार्यक्रममा जिल्लाका पालिकाहरूका प्रतिनिधि, संघ संस्थाको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। अब अन्तर्राष्ट्रिय समाचार।
विद्रोह समूह तालिबानले अफगानिस्तानको घान्जी र हिरात सहरमा पनि कब्जा जमाएको छ। यसलाई तालिबानले महत्त्वपूर्ण जित मानेको छ। रणनीतिक रूपमा मुख्य मानिने घाज्नीमा कब्जा जमाएपछि तालिबानले अब राजधानी काबुलमा पनि कब्जा गर्ने सम्भावना बढिरहेको छ। घाज्नी काबुलदेखि 150 किलोमिटर दूरीमा पर्ने गर्छ। तालिबानले अफगानिस्तानको दोस्रो ठूलो सहर कान्दाहारलाई पनि कब्जामा लिएको छ। कान्दाहारमा भीषण युद्ध चलिरहेको छ। युद्धका कारण हजारौं मानिस विस्थापित भएका छन्। तालिबानको सक्रियता बढेसँगै अफगान सरकारले धेरै ठाउँमा नियन्त्रण गुमाउँदै गएको छ। तालिबानले धेरै सहरलाई कब्जामा लिन थालेसँगै सरकारी वार्ता टोलीले सत्ता साझेदारीको प्रस्ताव गरेको छ। आक्रमण अन्त्य गरी शान्ति स्थापनाका लागि सरकारले तालिबान समूहलाई सत्ता साझेदारीको प्रस्ताव गरेको हो। तर तालिबानले भने स्थायी शान्ति स्थापनाको लागि राष्ट्रपति अशरफ घानी सत्ताबाट बाहिरिनु पर्ने बताउँदै आएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति आज सार्वजनिक गरेको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सरकारको न्यूनतम साझा कार्यक्रम नीति तथा कार्यक्रम, देशको वर्तमान आर्थिक अवस्थाको जानकारी 2078 तथा राष्ट्र ब्याङ्कको तेस्रो रणनीतिक योजनालाई आधार बनाएर नीति तथा कार्यक्रम सार्वजनिक गरेको जानकारी दिनुभएको छ। कोरोनाबाट असर परेको उद्योग व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्यका साथ नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्दै कोरोनाको असर न्यून गर्न यसअघि ल्याइएको पुनरुत्थान कोर्सलाई निरन्तरता दिएको जानकारी गराउनु भएको छ। नीतिमा कोरोनाका कारण सबैभन्दा बढी प्रभावित भएको होटल, पर्यटन तथा हवाई क्षेत्रलाई विशेष चासोका साथ सम्बोधन गरिएको जनाइएको छ। कोरोनाका कारण नगर प्रवाहमा समस्या भएका क्षेत्रलाई समेत मौद्रिक नीतिले विशेष चासो दिएको जनाइएको छ। यस्तै कोरोनाले समस्यामा पारेको सार्वजनिक यातायातको मर्मत सम्भारका लागि थप 2 लाख रुपैयाँसम्मको ऋण दिने व्यवस्था समेत गरिएको छ। यस्तै विप्रेषण बैंक तथा वित्तीय संस्थामा राखेको अवस्थामा थप ब्याज पाउने नयाँ व्यवस्था समेत नीतिमा गरिएको छ। यस्तै वैशाखमा किस्ता भुक्तानी गर्नुपर्नेले नसकेको अवस्थामा पुससम्म भुक्तानी गर्न सक्ने व्यवस्था समेत मिलाइएको छ। अब खेलकुद समाचार। विश्वको सबैभन्दा चर्चित लिग मानिने इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन आजदेखि सुरु हुँदैछ। प्रिमियर लिग 2021-2022 को उद्घाटन खेलमा लन्डन क्लब आर्सेनलले नवप्रवेश ब्रेन्टफोर्डसँग खेल्नेछ। खेल नेपाली समयअनुसार राति 1:15 बजे सुरु हुनेछ। गत सिजन 8औं स्थानमा लिग सकाएको आर्सेनल यसपटक युरोपियन प्रतियोगितामा हुने छैन। नयाँ सिजनमा शीर्ष 4मा रहँदै अर्को सिजन च्याम्पियन्स लिगमा छनौट हुनु आर्सेनलको लक्ष्य रहेको छ। पहिलो पटक प्रिमियर लिगमा बढुवा भएको ब्रेन्टफोर्ड प्रिमियर लिग खेल्ने 50औं क्लब हुनेछ र लन्डनको 10औं क्लब बन्नेछ। यस्तै प्रिमियर लिगमा शनिबार 7 खेल हुनेछन्। प्रिमियर लिगमा उपाधि जित्ने बाहेक शीर्ष 4मा पर्न पनि ठूलै प्रतिस्पर्धा हुनेछ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश नम्बर 2 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहितको वर्षा भयो। आज राति पनि लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मनसुन सक्रिय भएसँगै देशका धेरै ठाउँमा वर्षा हुने क्रम जारी। सुदूरपश्चिम प्रदेशको धनगढीसहित कैलालीका अधिकांश भागका बस्ती जलमग्न। लुम्बिनी सरकारले मृगौला क्यान्सर र मुटु रोगका बिदा मिलाइ 2 लाख सहयोग गर्ने। कोभिड-19 विरुद्धको खोप वितरण पनि प्राथमिकतामा। आर्थिक वर्ष 2078-79को मौद्रिक नीति सार्वजनिक। कोरोनाबाट असर परेको व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्य। अफगानिस्तानमा तालिबानको प्रभाव बढ्दै दोस्रो ठूलो सहर कान्दाहारमा पनि कब्जा। रोयल इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन आजदेखि सुरु हुँदै उद्घाटन खेलमा लन्डन क्लब आर्सेनलले नवप्रवेश ब्रेन्टफोर्डसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।